NepalNews.com. News from Nepal, as it happens. नेपाल वायु सेवा निगमको नयाँ जहाज काठमाडौँ आइपुगेको छ। चीन सरकारले अनुदानमा दिएको 56 सेटको जहाज आज दिउँसो अपराह्न 1:42 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। विमानस्थलमा अवतरणपछि विमानलाई पण्डितको मन्त्रोच्चारण सहित पूजा गर्नुका साथै पञ्चे बाजा बजाएर स्वागत गरिएको थियो। राष्ट्रिय ध्वजा वाहक वायु सेवा निगमले 28 वर्षमा पहिलो पटक नयाँ जहाज ल्याएको हो। चीन सरकारले आन्तरिक उडानका लागि 5 जहाज निगमलाई उपलब्ध गराउने विषयमा यस अघि नै सहमति जनाइसकेको छ। गत फागुन 4 गते निगमसँग रहेको ट्विनेटर जहाज दुर्घटना भएपछि एउटा मात्रै जहाजबाट निगमले आन्तरिक उडान गर्दै आएको थियो। निगमको साख धानेको अर्को सोही ढाँचाको जहाजमा समेत गत चैत्रमा समस्या उत्पन्न भएपछि निगम जहाजविहीन बन्न पुगेको थियो भन्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा मान्यता हो। त्यो मान्यतासँग वास्तवमा हामीले चाहिँ अहिले पनि हामीलाई आइसिपिएम र युसोपको अडिटहरू भएको छ। त्यो युसोपको अडिटले पनि अहिले हाम्रो चाहिँ जुन स्ट्यान्डर्ड छ त्यो अन्तर्राष्ट्रिय एभरेजभन्दा अझ अलिकति कमै छ। अहिले पनि अन्तर्राष्ट्रिय एभरेजसँग एभरेज अन्तर्राष्ट्रिय उच्च स्तर राख्नेसम्म त पुग्ने कुरै भएन। अन्तर्राष्ट्रिय एभरेजभन्दा पनि अलिकति हामी कमै छौँ। त्यसो भएको हुनाले यी कुराहरूले हाम्रो सेफ्टी को जुन स्ट्यान्डर्ड हो त्यो स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय अनुसार भएन भन्ने चाहिँ युरोपको आरोप हो। युरोपियन युनियनको र उनीहरूले आफ्नो युरोपमा चाहिँ अहिले स्ट्यान्डर्ड अप नहुन्जेलसम्म अहिले त्यसमा हामी काम गरिरहेको छौँ। एभिएसन अथोरिटी नेपाल बायोसिक्युरिटी लगायत सम्पूर्णहरू प्राइभेट एयरलाइन्सहरू पनि यसमा हामी काम गरिरहेको छौँ र मलाई लाग्छ अब छिट्टै नै यो युले अब हामीले अहिले चाहिँ क्रमशः हामी 25% मार्केटसम्म जाने डोमेस्टिकमा भन्ने हामीले अनुमान गरेका छौँ। अहिले चाहिँ हाम्रो अब धेरै नै न्यून सेयर भएको छ। पहिला अब 4-5% थियो भने यो साल योभन्दा पनि कम भएको छ। र यो हुनुको पछाडि चाहिँ यो वर्ष हामीले एउटा विमानहरू हामीले विमान कम भएको कारणले गर्दाखेरि हाम्रो नर्मल्ली अहिले हामीले डोमेस्टिकमा त 95% अकुपेन्सी छ। तर त्यो डोमेस्टिकको अकुपेन्सीहरू हामीले जहिले पनि दुर्गम क्षेत्रहरूमा हवाई उडान गर्ने भएको हुनाले बढी अकुपेन्सीहरू देखिएको हो 95%। तर पनि हामी 80-85% चाहिँ यदि ट्रङ्क रूपमै पनि हामी हासिल गर्ने कुरो कम्पिटिसन भनेको सबैले फेस गर्नुपर्छ। जस्तो अब अहिले हामी अलिकति सुधारिएर आएको अवस्थामा अरू साथीहरूले हामीसँग बढी कम्पिटिसन गर्नुपर्ने भने हामीले भइरहेका छन् कम्पिटिसन गर्नुपर्ने हुन्छ है। मुलुकका सुगम गन्तव्यमा व्यावसायिक उडानका लागि भर पर्दो मानिएको जहाज आएपछि निगमको बजार हिस्सा बढ्ने विश्वास गरिएको छ। चीन सरकारको अनुदानमा नेपाल वायु सेवा निगमको नयाँ जहाज काठमाडौँ आइपुगेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.